सभामुख महोदय, आर्थिक विधेयक 2077 में माननीय दिव्यमणि राज भण्डारीज्यूले राखेको संशोधनलाई म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, मलाई लागेको थियो सभामुख महोदय कोरोना भाइरसको विश्वव्यापी महामारीबाट नेपालको अर्थतन्त्र शिथिल हुँदै गएको र आर्थिक विधेयकले त्यसलाई समृद्धितिर सुखी नेपाली समृद्ध नेपालको नारा दिएर अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले आर्थिक विधेयकमा ती पूर्वाधारहरू नेपालका पूर्वाधारहरू जसले मुलुकको आर्थिक समृद्धितिर अगाडि बढाएर नेपाली जनतालाई सुखीको अनुभूति दिन सक्ला भन्ने किसिमको विधेयक लिएर आउने भन्ने हामीले सोचेका थियौँ। तर सरकारले सम्पूर्ण आम नेपाली जनताको आशालाई निराशामा परिवर्तन गरेको छ। सभामुख महोदय, अहिलेको विधेयकमा जुन किसिमबाट महिलाहरूले बढी प्रयोग गर्ने इन्डक्सन सामानहरू चुरीपोतेहरूमा जुन किसिमबाट ट्याक्सहरू बढाएको छ, त्यस आधारमा पनि अहिलेको यो बजेट चाहिँ महिला मैत्री नभएको भन्ने कुरा पनि देखिएको छ भने अर्कोतिर मलाई लाग्छ नेपालको आर्थिक समृद्धिसँग जोडिएको हाइड्रो पावरका कुराहरूलाई पटक्कै सम्बोधन गरेन। इलेक्ट्रिक मोटरहरू जसले नेपालमा भएको हाइड्रो पावरको उत्पादनबाट इलेक्ट्रिक मोटरहरू एउटा आम नेपाली जनता 40% जनसङ्ख्या ओगटेको एउटा युवाले भोलिको सपना देखेको थियो कि नेपालमा बसेर इलेक्ट्रिक मोटर मैले थोरै सानो मात्रामा 20-30 लाखमा किन्नेछु भनेर आफ्नो योजना बनाएको थियो सभामुख महोदय। तर आज त्यो हाइड्रो पावर जुन नेपालमा त्यसको सम्भावना पनि थियो, त्यो हाइड्रो पावरबाट मोटर चलाउने किसिमको सपना देखेको युवाहरूको जुन सपना थियो त्यसलाई निराशामा परिणत गर्यो र जुन किसिमबाट इलेक्ट्रिक मोटरमा 10 देखि 50% को ट्याक्स बढाएर सभामुख महोदय यो सर्वहारा सरकारले जुन धनी सामन्तीहरूले मात्रै मोटर किन्ने किसिमबाट जुन किसिमबाट यो ट्याक्सहरू बढाएको थियो, यसले एउटा मध्यम परिवारहरू युवाहरूको आशा र भरोसालाई यसले निराशामा परिणत गरेको छ सभामुख महोदय। त्यस्तै किसिमबाट अहिलेको बजेटले एउटा हामी कृषि प्रधान देश भन्छौँ, हामी कृषिमा औद्योगिकरण गर्नुपर्दछ, विदेशमा भएका युवाहरूलाई अब कृषिमा बढीभन्दा बढी आकर्षण गर्नुपर्दछ भनेर हामीले भनिराखेका छौँ। तर अहिले किसिमबाट आर्थिक विधेयकले जुन कृषिमा बाहिरबाट जुन पशुदानाहरूमा जुन ट्याक्सहरू बढाएको छ 5 देखि 9% सम्म ट्याक्सहरू बढाएको छ, यसबाट कृषि प्रधान देशले कृषिमा उत्पादनहरू अगाडि बढाउन सक्दैन र यस किसिमको जुन ट्याक्सहरू बढाएर जुन किसिमको आर्थिक विधेयक आएको छ त्यसमा तुरन्त यस्ता किसिमका ट्याक्सहरू घटाउनु जरुरी छ। यो वर्ष घटाउनु पर्नु जरुरी छ किन अहिलेको नेपालको यो वर्षको अर्थतन्त्र अत्यन्त नकारात्मकतिर गइराखेको सङ्केतहरू देखा परिराखेको छ। त्यही भएर नेपालमै भएका हाइड्रो पावरको उत्पादनको लागि कृषि प्रधान देशलाई अझै उन्मुख बनाउनको लागि यस्ता किसिमका नकारात्मक ट्याक्सहरूलाई तुरन्त घटाएर नेपालमै भएका यस्ता पूर्वाधारहरूलाई अझै उत्साहपूर्ण ढङ्गबाट अगाडि बढाउनको लागि यस्ता किसिमका जुन अनावश्यक ट्याक्सहरू बढाएर जुन किसिमबाट सरकारले यो करको बोझ र यसको मूल्य नेपाली जनताले चुकाउनु पर्ने किसिमको जुन गएको छ यसलाई तत्काल हटाओस्। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपालमा 2% मात्रै कर्मचारीहरू सरकारमा आबद्ध छन्। अरू ती कर्मचारीहरूको भत्ताहरूलाई जुन किसिमबाट कटौती गरेको छ सभामुख महोदय, म एक लाइनमा मात्रै निवेदन गर्न चाहन्छु, हामी यदि यो सरकारले सुशासन खोजेको छ भने, भ्रष्टाचार मुक्त समाज खोजेको छ भने सभामुख महोदय मलेसिया र बङ्गलादेशको मोडल लिनु पर्यो जहाँ कर्मचारीको तलब बढाउने तर भ्रष्टाचार गर्न पाइँदैन भनेर कडा कानुन बनायो भने मात्र मुलुक समृद्धितिर सुशासनतिर अगाडि बढाउन सक्छ। तर अहिलेको जुन किसिमबाट 2% कर्मचारीको तलब भत्ता कटेर मुलुकमा सुशासन र भ्रष्टाचार मुक्त हुन सक्दैन, त्यसतर्फ पनि ध्यान दिनको लागि म गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक विधेयकको प्रस्तावमा भाग लिनुहुने र संशोधन प्रस्ताव राख्नुहुने मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै राम्रा सुझावहरू आएका छन्, त्यसलाई ग्रहण गर्ने हो। केही कुराहरू मात्रै म स्पष्ट गर्न चाहन्छु। राजस्वका उद्देश्यको बारेमा धेरै लामो चर्चा नगरौँ, 3-4 कुरा मैले भन्नै पर्ने हुन्छ।
पहिलो कुरो राजस्व प्रणाली अनुमानयोग्य र व्यवसायलाई लगानी मैत्री हुनै पर्यो। दोस्रो, हाम्रो आन्तरिक उत्पादन, खास गरी औद्योगिक उत्पादनलाई संरक्षण दिने हुनै पर्यो। तेस्रो चाहिँ उपभोक्ताहरूको लागि पनि अत्याधिक मार नपर्ने किसिमको भन्सार प्रणाली र कर प्रणाली हुनै पर्यो। भन्सारका दरहरू अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्तबाट पनि गाइड हुन्छन्। अन्तःशुल्क सामान्यतः त्यस्ता वस्तुहरूमा लगाइन्छन् जुन वस्तुहरूलाई हामीले त्यति धेरै उत्पादन र उपभोगलाई प्रोत्साहित गर्दैनौँ। मूल्यवृद्धि करको एउटा निश्चित सिद्धान्त छ, त्यसै सिद्धान्तको आधारबाट लगाइन्छ। आयकरका दरहरू सालसालै परिवर्तन गर्नु उपयुक्त हुँदैन, कर्पोरेट ट्याक्स लगायतका कुराहरू। त्यसो हुनाले म मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले 2061 सालपछि मूल्यवृद्धि कर परिवर्तन गरेका छैनौँ। आयकरका दरहरू हाम्रा अरू कानुनमा औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन, सार्वजनिक निजी लगानी सम्बन्धी ऐन, सहकारी ऐन लगायतका ऐनहरूमा भएका व्यवस्थालाई सम्बोधन गर्ने गरी करका दरहरू व्यवस्थापन गरिएका छन्। तिनै कुराहरू आर्थिक विधेयकमा उल्लेख भएका हुन्। राजस्वको स्थिति अप्ठ्यारो छ, यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आङ्कलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई, अनिवार्य दायित्वलाई पुरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ। त्यो प्रयासहरू भनेका हाम्रा कतिपय कोषहरू जो हामी सरकारकै राजस्वका नीति डाइभर्सनबाट, ट्याक्सका चाहिँ हाम्रा दरबन्दीहरू डाइभर्सनबाट गएर खडा भएका कोषहरू छन्। त्यसरी सिर्जना भएका रोयल्टीहरू छन्। त्यस्ता रोयल्टीहरू पनि हामीले अहिले कानुनसम्मत ढङ्गले राजस्वमा दाखिला गर्ने कुरा गरेका छौँ। यसभन्दा अघिल्लो बैठकमा एकजना मान्य सदस्यज्यूले दूरसञ्चार कोषको प्रसङ्ग उठाउनु भएको थियो, त्यसमा मैले जोड्न चाहेको हो। ग्रामीण दूरसञ्चार कोषको रकम हामीले मैले अर्थ मन्त्रालयमा राजस्वमा दाखिल गरेको छैन, तर अरू किसिमका रोयल्टीहरू जो सरकारको नियमित राजस्व खातामा जम्मा हुनुपर्ने हो, त्यो पैसा सम्बन्धित दूरसञ्चार प्राधिकरणलाई आफ्नो विकास निर्माणसँग सम्बन्धित काम दायित्वहरू पुरा गर्ने र चाहिँ यदि पुरा भएन भने त्यो दायित्व सरकारले बेहोर्ने र त्यो बराबरको निकासा दिने शर्तमा त्यो परिचालन गरिएको छ। र अरू कतिपय कोषहरू जुन निष्क्रिय छन् र मुद्दती खातामा सरकारको राजस्वबाट उठेको पैसा चाहिँ मुद्दती खातामा बस्ने र सरकारले आन्तरिक ऋण लिनुपर्ने यो स्थिति अन्त्य गर्नुपर्ने पनि छ। त्यसकारणले केही कोषहरू राजस्वमा बाँधिएको मैले त्यो अघिल्लो चोटि भन्न छुटेको हुनाले मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। अब केही व्यावसायिक वातावरण खुकुलो भएको छ। कोरोनाको जोखिमबारे हामी छुट्टै छलफल गरौँ, तर केही हदसम्म व्यावसायिक वातावरण खुकुलो भइरहँदा क्रियाकलापहरू केही मात्रामा, केही नभए पनि आन्तरिक व्यापार क्रमशः विस्तारित हुँदै जाने स्थिति छ र भन्सार पनि र खास गरी आयात पनि क्रमशः पुरानै सामान्य अवस्थामा फर्किने अवस्थातर्फ जाँदैछ। हामीलाई केही समय खास गरी वैशाख महिनाको अत्यन्त कठोर लकडाउन र जेठ महिनासम्म त्यसको निरन्तरताले अलिकति असर गरेको। अब असारमा क्रमशः केही हाम्रा दायित्वहरू हामीले पाउने राजस्वहरू असुल भएर हामी कमसेकम एउटा सहज अवस्थामा पुग्छौँ भन्ने अनुमान छ र हामीले अब गर्नुपर्ने कुरा चाहिँ सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू रूपले अघि बढाउने नै हो। अहिलेको विश्वव्यापी अभ्यास त्यही हो, हामी त्यसरी नै अघि बढ्नुपर्छ। यसमा हामी सबै मिलेरै अघि बढ्नुपर्छ, यसमा कोही एक्लै हिँड्ने भन्ने कुरो भएन। अहिले हामीले मिलेरै जाने धेरै अभ्यास यही संसदबाट गरिसकेका छौँ। आर्थिक अवस्थाको बारेमा, कोरोनाको बारेमा धेरै अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले दिनुभएका राय सल्लाह सुझावहरू लिएरै अर्थ मन्त्रालय अघि बढ्ने हो। यस विषयमा म मान्य सदस्यज्यूलाई आश्वस्त तुल्याउन चाहन्छु। अब अर्को वर्षको अनुमानित राजस्वमा हामीले अहिले नै यति उठ्छ उठ्दैन भनेर अनुमान नगरौँ। त्यो उठाउनको लागि चाहिने सबै
पूर्वाधारहरू त्यसको लागि चाहिने सबै तयारीहरू राजस्वका सबै अवयवहरूलाई बलियो बनाउने कुराहरू गरौँ र हेर्दै जाउँ हामी कति हदसम्म व्यवसायलाई सहज अवस्थामा फर्काउन सक्छौँ। त्यसैले नै हाम्रो राजस्व कति उठ्न सक्छ भन्ने कुरा तय गर्छ। यी दुईटा कुरालाई हामीले बेग्ला बेग्लै हेरेर अनुमान गर्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो आर्थिक क्रियाकलापलाई सहज गर्दै जाने कुराहरू, कोरोना सङ्क्रमण जोखिम न्यून गर्दै जाने कुराहरू र आर्थिक क्रियाकलापलाई सहज अवस्थामा ल्याएपछि राजस्वको सामान्य वृद्धिमा पुग्ने कुराहरू सँगसँगै जान्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा विषय योभन्दा अगाडि पनि संसदमै उठेको विषय हो, यो सिङ्गल ट्याक्स पेयरको कुरा। एउटा करदाताको एउटा आफ्नै ट्याक्स पेयर नम्बर होस्, जसको कारणबाट मैले समग्र क्षेत्रमा कति कर तिरेँ, व्यापार गरेको कर कति तिरेँ, आएको कर कति तिरेँ, अथवा म व्यापारी अरू व्यवसाय पनि गर्छु भने त्यो कति गर्ने, त्यसको हामीले तयारी गरिराखेका छौँ। अलिकति यो कम्प्लिकेटेड जटिल पनि विषय भएको हुनाले अहिले नै बजेटमा यसलाई अघि बढाउने भएर भनिएन, तर आन्तरिक गृह कार्य यसमा सरकार अघि बढिरहेको छ। केही अनुमानको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। केही अनुमान गर्दाखेरि एउटा बेसिस एउटा यति % बढ्ला भन्ने लिएको हुन्छ। अहिले अब त्योभन्दा वैज्ञानिक विधिबाट जाउँला। मान्य सदस्यज्यूको त्यो सुझावलाई मैले सहर्ष चाहिँ स्वीकार गरेको छु। अझ हामी अब्जेक्टिभ वस्तुवादी भएर अझ हामी निश्चित प्रक्षेपणका आधारहरू तय गरेर जानुपर्छ। त्यसमा त्यसलाई मैले यहाँ नोट गरेको छु। त्यसपछि यो आर्थिक विधेयकै सन्दर्भमा मौद्रिक क्षेत्रको विषय पनि उठेको छ, ब्याङ्कहरूको स्प्रेड घटाउँदै जाने भन्ने। स्वाभाविक रूपमा ब्याङ्कहरूलाई सामान्य नाफाको अवस्थामा राखेर अस्वाभाविक नाफाको स्थितिबाट अहिले चाहिँ हामी ब्याङ्कहरू जान खोज्यो भने उद्योगहरू मर्छ र त्यसपछि ब्याङ्कहरू पनि अप्ठ्यारोमा पर्छ। यो कुरा मैले बारम्बार भन्दै आएको छु र धेरै पहिलेदेखि भन्दै आएको। त्यो हिसाबले स्प्रेड क्रमशः घट्दैछ। कुनै बेला 8-9% स्प्रेड अहिले 5% भन्दा तल छ र यसलाई यो असार मसान्तभित्रमा 4% ल्याउने भन्ने राष्ट्र ब्याङ्कको योजना छँदैछ। आगामी दिनमा मौद्रिक नीति मार्फत त्यो सरकारले र राष्ट्र ब्याङ्कले गर्ने नै छ। अब कर्पोरेट ट्याक्स घटाउने भन्ने सन्दर्भमा यो हाम्रो एउटा राम्रो सुझाव हो। अहिले हामी कर्पोरेट ट्याक्सको मामलामा दक्षिण एसियामा प्रतिस्पर्धी नै छौँ। खास गरी म्यानुफ्याक्चरिङहरूले इफेक्टिभली 20% कर्पोरेट ट्याक्स तिर्नुहुन्छ, अरूले 25% र कतिले सरचार्ज तिर्नुहुन्छ। कोभिडको सन्दर्भमा विदेशी लगानी भित्राउन केही छिमेकी मुलुकहरूले कर्पोरेट ट्याक्स डाउनवार्ड रिभिजन गर्नुभएको छ। त्यसमा आगामी दिनमा सरकारले त्यस आधारबाट कति हामी घटाउन सक्छौँ छलफल गर्न सकिन्छ। यो एउटा सैद्धान्तिक विषय हो। विद्युतीय गाडीको बारेमा मैले भनिहालेँ, यसमा मैले धेरै बहस गर्नु उपयुक्त छैन। प्रदूषण घटाउनुपर्छ हामीलाई, ठिक हो। हामीलाई फोसिल फ्युलको भन्दा हाम्रै आफ्नो उत्पादन विद्युत खपत गराउनुपर्छ, त्यो ठिक हो। त्यसै भएर सार्वजनिक सवारीको साधनलाई नै विद्युतीय गाडीलाई प्रोत्साहित गरौँ, निजी र अलिकति महँगा गाडीहरूलाई निरुत्साहित गरौँ भन्ने नै यसको उद्देश्य हो। तर पनि सर्वसाधारणले यदि विद्युतीय गाडीहरू ल्याउने कुराहरू अप्ठ्यारो पर्यो, मान्य सदस्यज्यूहरूले जो सुझाव दिनुभएको छ ती मननीय छन्, त्यसलाई पनि मैले नोट गरेको छु। त्यसै गरी अरू कतिपय यो सन्दर्भमा आफ्नै उत्पादन बढाउनु पर्यो भन्नुभएको छ। राजस्व नीतिको उद्देश्य पनि त्यही नै हो। विद्युतीय गाडीको हकमा पनि केही हदसम्म त्यो हो। विद्युतीय गाडी उत्पादन गर्छौँ नेपालमा, केही संरक्षण हामीलाई चाहियो भनेर लगानीकर्ताहरू आउनु पनि भएको छ, कोही लगानी बोर्डमा दर्ता पनि हुनुभएको छ। अब हामीले निश्चित तहको संरक्षण दिएनौँ भने इन्डक्सन चुलो, विद्युतीय गाडी त के इन्डक्सन चुलो पनि हामीले यहाँ उत्पादन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले फर्निचरको कुरा पनि त्यही हो। अब हामी आन्तरिक रूपमा काठ उत्पादन गर्ने भन्छौँ र अनि आयातित फर्निचरलाई हामी अलिकति निरुत्साहित गरौँ भन्दाखेरि फेरि यो कुन सिद्धान्तबाट भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ। कतिपय अन्तशुल्कको मानेमा सिद्धान्तभन्दा पनि साफ्टा, WTO र कतिपय चाहिँ औद्योगिक संरक्षणका नियमले नदिने कुराहरू मिलाउनको लागि अन्तशुल्क राखिएको विषय छ। यो खास गरी करका नियमभन्दा पनि करका दरहरूलाई व्यवस्थित गर्न गरिएको व्यवस्था हो। यो कुरा यी सबै विद्युतीय सामानहरूमा पनि लागू हुन्छ। त्यसपछि यो खाद्यवस्तुहरूको सन्दर्भमा प्रसङ्ग उठेको छ। एउटा प्रसङ्ग चाहिँ खाद्यवस्तुहरू खास गरी गहुँ, धान, चामल अथवा त्यसपछि कृषि बिउ बिजन, रासायनिक मलको सन्दर्भमा उठेको छ। सामान्य सभामुख महोदय, म फेरि पनि दोहोऱ्याउँछु, कृषकले
प्रयोग गर्ने रासायनिक मलको भन्सार बढेको छैन। औद्योगिक प्रतिष्ठानहरूले औद्योगिक प्रयोजनको लागि प्रयोग गर्ने रासायनिक मल कुनै केमिकलको रूपमा प्रयोग गर्नेको मात्रै बढेको त्यो छैन। बिउ बिजनहरू 1%कै भन्सार दरमा ल्याउन पाइन्छ। बरु एउटा विषय अलि कम्प्लिकेटेड विषय मैले आफैले पनि यसमा छलफल गर्न चाहेको विषय के हो भने कृषि तथा पशुपक्षी मन्त्रालयको सिफारिसमा भन्ने कुराहरू हामीले राख्नु पर्यो। तर यो नराख्दा के हुन्थ्यो भनिरहँदाखेरि कमर्सियल बिउहरू आउने, कृषकहरूले चाहिँ बाली लगाउने, पछि बाली नहुने र मर्कामा पर्ने। त्यसकारण गुणस्तर त काहीँ न काहीँ बिउ जस्तो कुरामा चाहिँ त्यो गुणस्तर कायम गर्नु राम्रो हुन्छ भनेर त्यो सिफारिसको प्रक्रिया गरिएको छ। मलाई लाग्छ अब क्रमशः त्यो चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्दै जाँदाखेरि त्यो ठिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर एकजना मान्य सदस्यज्यूले एक दिनको एउटा गाडीको आयातको सन्दर्भमा भन्नुभयो। त्यो एउटा मानवीय त्रुटिले भएको रहेछ, त्यो सच्याइसकेको छ र उसले तिर्नुपर्ने राजस्व तिरेर नै त्यो सबै क्लियर भइसकेको स्थिति छ। मान्य सदस्यज्यूलाई प्रसङ्ग उठाउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। यति भनेर मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक विधेयक 2077 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, कृषि प्रधान देशमा धान तरकारीको बिउमा समेत भन्सार, कृषि सुधार शुल्क लिइएको छ, माफी हुनुपर्छ र सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र महाविद्यालयको सम्पत्ति नै सरकारको हुन्छ, आयकर 20% भनेपछि कर्पोरेटहरूलाई अनेक किसिमको छुट दिने अनि जनताको लेभलमा लोक कल्याणकारी काम गर्ने भनेर भन्दाखेरि कृषिको लागि काम गर्ने भन्दाखेरि कर लिने। त्यसकारण मेरो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, माननीय प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय श्री दिव्यमणि राज भण्डारीलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, निम्न वर्गको नेपाली जनतालाई आवश्यकता परेको अहिलेको परिस्थिति अनुसार थेक्न नसक्ने कर र फङ्सारहरूको कुरामा चाहिँ हामीले संशोधन प्रस्ताव राखेको थियौँ। किनभने देशको निम्ति, जनताको निम्ति चाहिँ विकासको निम्ति होस् र प्रोटेक्सन होस् भनेर त्यही कुरा मूल्य अभिवृद्धि करको कुरा पनि गरेको थिएँ। साथै विलासी सामानहरू, महँगा चिजहरू, लत्ता कपडा जुत्ताहरू जस्ता चिजहरू पनि केही पनि इम्पोर्ट हुने ब्यान होस् भनेर आएको। त्यसले गर्दाखेरि हाम्रो चाहिँ फरेन एक्सचेन्ज चाहिँ रिजर्भ भएर बस्छ र औषधि र उपकरणहरूमा मात्रै खर्च होस् भन्ने। तर यसको बारेमा चाहिँ जनहितको निम्ति आउनुपर्ने जवाफ र सरकारको कमिटमेन्ट, यो सब चिजहरू चाहिँ हामी रोक्छौँ भन्ने चाहिँ सरकारको कमिटमेन्ट नआएको कारणले गर्दाखेरि
मैले मेरो आफ्नो प्रस्ताव फिर्ता लिन्न। मान्य सदस्यहरू, माननीय श्री दिव्यमणिराज भण्डारीले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री दिव्यमणिराज भण्डारीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक विधेयक 2077 को दफा 2 देखि 28 सम्मका दफाहरू र सम्बन्धित अनुसूची 1 देखि 4 सम्म विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2077 को दफा 2 देखि 38 सम्मका दफाहरू सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम आर्थिक ऐन 2077 रहेको छ। यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34 र 36 तुरुन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू सम्बत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछन्। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2077 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि मान्य श्री प्रेम सुवाल र माननीय श्री मिनेन्द्र प्रसाद रिजालबाट 2वटा संशोधन प्राप्त हुन आएको व्यवहार समेत जानकारी गराउँछु। अब म संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। सभामुख महोदय, यो राष्ट्र ऋण उठाउने 2 खर्ब 25 अर्बको विधेयक यहाँ आएको छ। यसमा के गर्ने हो? कमसेकम सरकारको एउटा कृषि मल उद्योग खोल्ने भनेर आउनुपर्ने हो ऋण लिएर। अहिले समाचार छ मानो रोपेर मुरी फलाउने बेला कृषि मलको अभाव भनेर। यस्तो किन हुन्छ? 65,000 टन युरिया मल आवश्यक हुने, तर गोदाममा 6,000 टन मात्र छ। कृषि मन्त्री र कृषि विकास मन्त्रालयको औचित्यमाथि प्रश्न उठेको छ। 2-4 वर्षको कृषि मल अनुदानले नेपालको कृषि मल कारखाना नै खुल्थ्यो। नेपालको बिजुलीले मल उत्पादन नहुने, महँगो हुने, तर भारतबाट गोरखपुरदेखि ग्यास किनेर नवलपरासीमा मल उद्योग खोल्ने कृषि मन्त्रीज्यूले विनियोजन विधेयकमा जवाफको क्रममा भन्नुभयो। यसले नेपाललाई आत्मनिर्भर बनाउँदैन। यस्तो परनिर्भर योजना राख्ने साहस कृषि मन्त्रीसँग कसरी उठ्यो? विदेशी सामानको पक्ष लिने जो कोही पनि विदेशी एजेन्ट हुनेछ। यसबारे यो ऋण लिएर गर्ने काममा प्रस्ताव आउनुपर्ने हो, कमसेकम एउटा कृषि मल खोल्ने भनेर। त्यसैले हामीले यो ऋण किन लिने प्रस्तावनामै फेर्नुपर्छ। प्रस्तावनामा राख्नुपर्ने अमेरिकी सैन्य गठबन्धनमा संलग्न हुनुपर्ने र नेपालीलाई बन्दुक बोकाइने एमसिसी सम्झौता खारेज गर्न। ऋण लिने हो भने खारेज गर्ने पनि त हुनु पर्यो नि, अर्काको देशको लागि बन्दुक बोक्ने। त्यसपछि राष्ट्र ऋण उठाउन त्यसकारण वाञ्छनीय भयो भनेर यहाँ आउनु पर्यो। र अर्को यो दफा 2 मा यो जुन एउटा प्रस्ताव यति ऋण लिने भनेर आएको छ 2 खर्ब 25 अर्ब, त्यसले देशलाई कर्पोरेटहरूबाट मुक्त बनाउन ऋण लिने। नत्र त केही कर्पोरेट भनेको ठुल्ठुला खरबपट्टि अरबपट्टिहरू यहाँ हामीले देखिरहेका छौँ। 10 जना रहेछ नेपालको सबभन्दा धनी मान्छे, तर अर्थमन्त्रीज्यूले ती धनी मान्छेको नाम सार्वजनिक भयो, कर कति धनीहरूले तिर्नुभयो त्यो अहिलेसम्म बोल्नु भएको छैन। त्यसकारण कर्पोरेट बजेट भनेको यही हो। धनीहरूको नाम आउँछ, कर तिरेको आउँदैन। कर्पोरेट बजेटमा त्यही हो, गरिबसँग कर उठाउँछ। कर्पोरेट भनेकै ठुल्ठुला खरबपट्टिहरूको हो, उनीहरूले नै सरकार चलाउने हो। अहिले त्यही भइरहेको छ। त्यसपछि
यसमा दफा 2 मा थप्नुपर्ने गत वर्ष अब ऋण लिएपछि त बजार भाउ बढ्छ। अब सरकारले भन्नु पर्यो गत वर्षको बजार मूल्य भन्दा चालु वर्षको सोही दिनको बजार मूल्य बढ्न दिने छैन। कमसेकम गत वर्षको बजार मूल्यमा कायम हुनु पर्यो। यस सम्बन्धी सार्वजनिक सूचना जारी हुनु पर्यो। राज्यलाई जनताको नैतिक र इमान्दार प्रतिनिधि बनाइने छ भनेर कसम पनि खानु पर्यो नि। ऋण मात्र लिएर भएन, कर्पोरेटहरूसँग ऋण लिने अनि सर्वसाधारण जनताको टाउकोमा मकै फुट्ने काम हुनु भएन। हिजोको सरकारले गरेको अनि मैले किन नगर्ने भन्न पाउनुहुन्न अर्थमन्त्रीज्यूले। अर्थतन्त्रलाई निजी बैंकका ठुल्ठुला लगानीकर्ता, सञ्चालक, ठुला सेयर कारोबारी र ठुला उद्योगी व्यापारी तथा मुठीभरका आर्थिक कर्पोरेटहरूको कब्जाबाट बाहिर राख्नुपर्छ। र मैले अघि पनि अलिकति उल्लेख गरेँ 6 जना ठुला आर्थिक सञ्चालक, ठुला आर्थिक माफिया र 10-12 जना आर्थिक अपराधीले जुनसुकै सरकारलाई सञ्चालन गर्दै आएको भनेर बाहिर आएको छ। यसलाई अन्त्य गरिने छ भनेर एउटा दफा लेखौ न, अनि ऋण लिएको अर्थ लाग्छ। त्यसपछि दफा 3 थप्नुपर्छ। राष्ट्र ऋणको उपयोग एमसिसी सम्झौता खारेज र कोभिड-19 नियन्त्रण एवं कृषि उत्पादनमा आत्मनिर्भर हुने गरी विनियोजन गरिएको अनुसूची संलग्न हुनेछ भनेर लेख्नु पर्यो नि। ऋण चाहिँ लिने, ऋण उठाउने 2 खर्ब 25 अर्ब त्यो के को लागि भनेर अनुसूची एउटा हुनु पर्यो यही विधेयकमा, त्यो थपौँ। र त्यसपछि 40 अर्ब मासिक दायित्व छ हाम्रो, 15 अर्ब मात्र हामीले भन्सारबाट उठाउने भन्ने अर्थमन्त्रीले भन्नुभयो, केही अर्ब आन्तरिक राजस्वबाट उठ्ने। र यसो हुनुको कारण के हो भन्दाखेरि ऋणको दुरुपयोग हो। धेरै ऋण लियौँ हामीले, तर हाम्रो आन्तरिक उत्पादन बढेन अनि भन्सारबाटमा निर्भर हुनु पर्यो बजेट। नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने र सम्पत्तिको सीमाङ्कन गर्ने व्यवस्था भयो भने सरकारलाई सजिलो हुन्छ। र मैले अघि पनि भने सबभन्दा धनीहरूले कर कति तिर्नु भएको छ त्यो आउनु पर्यो। पञ्चायतको बेला विदेशी मित्रहरूबाट कारखाना सहयोग प्राप्त भयो, किन? अहिलेको सरकारले सोच्नु पर्यो अहिले किन त्यस बेला प्राप्त भयो भन्दाखेरि त्यस बेला प्राप्त सहयोग चाहिँ सेवामूलक थियो, नाफामूलक थिएन। अहिले चाहिँ नाफा भनेर कर भनेर सरकार गएको हुनाले अहिले कुनै देशले सहयोग दिँदैन। त्यसकारण सरकार इमान्दार हुनुपर्छ विदेशीको विश्वास प्राप्त गर्न। भृकुटी काज कारखाना 2 अर्बको 2-4 करोडमा बेचिदिनु भयो तपाईँहरू कक्कले, त्यसैले सहयोग नआएको हो। त्यसको आत्मालोचना गरेर जनतासँग माफी माग्नुपर्छ अनि विदेशीले थप सहयोग दिनेछ। धन्यवाद। अब म संशोधनकर्ता माननीय श्री मृणेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यजीको समय 5 मिनट रहेको छ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको तर्फबाट राखेको संशोधनमा राष्ट्रिय ऋणको सीमा 2 खर्ब 25 अर्बको सट्टा आर्थिक वर्षमा सर्वसञ्चित कोषमा दाखिला हुने राजस्वको 20%मा नबढ्ने गरी तोकियोस् भन्ने संशोधन राखेका छौँ। यो संशोधन किन राखेका छौँ त्यो कुरा गर्दाखेरि म अघि मैले उठाएको कुरा र अर्थमन्त्रीजीले पनि स्वीकार गरेको कुराबाटै सुरु गर्न चाहन्छु। कठिनाइ छ, खर्च निकै बढी छ, आम्दानी छैन। अहिले पनि 176 अर्बको आम्दानी र खर्चको सन्तुलन बिग्रिसकेको छ। गएको 8 दिनमा यो सन्तुलन 31 अर्बले बिग्रियो। बिग्रिने मूल कारण के हो भन्दा यो 8 दिनमा 38 अर्ब जति झन्डै चालु खर्च भएको छ। चालु खर्च यसै गरी यो वर्षको अन्तिमसम्म बढ्दै जाने हो। चालु खर्च यसरी बढ्दै जाने कुराको लागि रोक्नलाई सजिलो छैन। अर्थमन्त्रीजीलाई त्यो उहाँले पनि स्वीकार गर्नुभयो, मैले पनि भन्छु त्यही। तर हामीले ऋण आन्तरिक बजारबाट ऋण उठाउने कुरामा काहीँ न काहीँ एउटा अनुशासन कायम गरेनौँ भने झन् ठुलो कठिनाइमा पर्छौँ भन्ने हाम्रो चिन्ता हो। यसकारण कि मैले अघिल्लो बैठकहरूमा पनि यस विषयमा यो विधेयकको मा विचार गरियोस् भन्ने बेलामा भने कि अहिलेको कोरोनाको क्राइसिस पछाडि
बेरोजगारी पनि अत्यन्त बढ्छ। बेरोजगारी मात्रै होइन, बेरोजगारी धेरै नबढोस्, अर्थतन्त्र केही उपायले तङ्ग्रियोस् भनेर सरकारले बजारमा तरलता बढाउने क्रममा मुद्रास्फीति पनि बढ्छ। 7% त बजेटमै स्वीकार गर्नुभएको छ। योपालिको लक्ष्य नै 7% को मुद्रास्फीतिको छ। भन्दा बेरोजगारी बढ्ने, मुद्रास्फीति बढ्ने, अनि त्यो बेला 225 अर्ब सरकारले बजारबाट कर्जा उठाउने काम गर्न थालेपछि ब्याज दरमा पनि उत्तिकै ठुलो प्रेसर हुन्छ भन्ने चिन्ता हो। ब्याज दरमा पनि उत्तिकै ठुलो प्रेसर भने व्यवसायहरू तङ्ग्रिने कुनै पनि उपाय हुँदैन, रोजगारीहरू सृजना गर्न सक्ने उपाय हुँदैन। त्यतातर्फ बढी ध्यान होस् भन्ने हो। यसकारण पनि कि अर्थमन्त्रीजीले योपालिको बजेटमा 525 अर्ब को आन्तरिक र बाह्य ऋणको कुरा गर्नुभएको छ। बाह्य ऋण 300 अर्ब र आन्तरिक ऋण 225 अर्ब। बाह्य ऋण 300 उठ्न सक्दैन, आउन सक्दैन, त्यो सम्भावना भन्दा बाहिरको कुरा हो। पुँजीगत खर्च धेरै कम नदेखियोस् प्रतिशतमा भनेर बाह्य ऋण बढी देखाइएको छ। त्यो ऋण नआउने बित्तिकै एउटा दबाब के पर्छ भन्दा पुँजीगत खर्च हुन सक्दैन। पुँजीगत खर्च नभएपछि एकातर्फ ब्याज दर बढ्ने, अर्कोतर्फ निजी क्षेत्रले ब्याज नपाउने, अनि सरकारले पनि पुँजीगत खर्च गर्न नसक्ने अवस्था भएपछि झन् अर्थतन्त्र तङ्ग्रिने कुराका लागि कठिनाइहरू बढ्दै जान्छन् भन्ने मलाई चिन्ता छ। त्यसैले यसलाई काहीँ न काहीँ डिसिप्लिनमा राख्नुपर्छ भन्ने। पोहोर साल हामीले यस्तै संशोधन 20% होइन 15% भनेर लेखाएको थियो। योपालि विशेष वर्ष हो, कोरोनाको सङ्क्रमण मुलुकले बेहोरिरहेछ। यो सङ्क्रमण बेहोरेको बेलामा कमसेकम 5% अझ थपिएर गर्दाखेरि हुन्छ भनेर लागेको हो। त्यसैले कुनै चिज नजोडिकन उठाउने आन्तरिक ऋण भन्दा हाम्रो राजस्व उठाउन सक्ने क्षमतासँग यसको सम्बन्धित हुनुपर्छ भनेर एउटा अङ्क लेख्ने परम्पराको सट्टा अब हामीले यो परम्परालाई चाहिँ राजस्वको क्षमतासँग जोडेर गरौँ भन्ने अर्को सैद्धान्तिक आधार हो। त्यसैले यो संशोधन प्रस्तुत गराउँ। एउटा कुरा मैले भन्नै पर्छ अर्थमन्त्रीजीलाई, उहाँ नै अर्थमन्त्री भए हुनाले हो यो विषयको राम्रो ज्ञाता अझ डाक्टर बाबुराम भट्टराईजी पुरानो अर्थमन्त्रीजीले त यहाँ भएका मध्ये सबभन्दा यो विषयको के अरे उत्कृष्ट ज्ञान भएको व्यक्ति भनेर अर्थमन्त्रीजीलाई भन्नुभएको छ। मैले त्यसमा होइन भन्नुपर्ने कुनै कारण छैन। तर अर्थ मन्त्रालय के छ त? आजको दिनमा अर्थ मन्त्रालयलाई बाहिरबाट हेर्दाखेरि, बजेटका यो मोटा पुस्तिकाहरू हेर्दाखेरि अथवा कहदाखेरि योजनाहरू बन्ने क्रममा बनेका योजनाहरू हेर्दाखेरि त्योभन्दा बाहिर अलिकति टेक्निकल केपेबिलिटी नभएको अङ्कहरूलाई अलिकति नखेल्ने मान्छेले अर्थ मन्त्रालयले दिएको अङ्क भन्ने त्यो पर भागेर हिँड्न सक्दैन, यो बुझिँदैन, केही गर्न सकिँदैन, जाने छैन भने। त्यति मात्रै होइन, अर्थमन्त्री भएकै कतिपय मानिसहरूले पनि त्यतातर्फ कहिले पनि हात अगाडि बढाउनु भएन। अर्थ मन्त्रालय कसरी चलाउनु भयो, राम्रैसँग चलाउनु भयो होला भन्ने पनि कुरा आएको छ। त्यसमा मैले कन्टेस्ट गर्दिनँ। तर आजको दिन यस्तो भएको छ कि अर्थ मन्त्रालय जति जिम्मेवारी हो त्यो पुरा नगरिकन ठ्याक्कै एउटा अङ्क राखिदिएर स्प्रेडसिटमा खेलेपछि बजेट बन्छ भन्न थाल्यो। स्प्रेडसिटमा खेलेर बजेट बन्दैन। स्प्रेडसिटमा खेलेर बजेट बन्ने भएको भए जसले पनि बजेट बनाउन सक्थ्यो। किन यत्रो ठुलो अर्थ मन्त्रालयको मेहनत चाहिन्थ्यो? अहिले आयातबाट आउने मूल्य अभिवृद्धि कर पनि, देशैभित्रको मूल्य अभिवृद्धि कर पनि उत्तिकै प्रतिशतले बढ्छ भन्दाखेरि अर्थ मन्त्रालय भएन। त्यो खालि अङ्क राख्ने एउटा मिसिन मात्रै भयो। एउटा मिसिन खोजेको होइन अर्थ मन्त्रालय। यसरी अर्थ मन्त्रालय चलाउन पाइँदैन। अर्थमन्त्रीजी तपाईँले बुझ्नुहुन्छ, त्यसैले यो अवसरलाई प्रयोग गर्नुहोस्। अर्थ मन्त्रालय यसरी जनताप्रति निरपेक्ष रूपमा अनुत्तरदायी भएर चल्न सक्थेन, त्यसलाई बन्द गर्नुपर्छ। त्यो हो। तपाईँप्रति आजको दिनमा कसैले ईर्ष्या गर्दैन। तपाईँकै पार्टीका मानिसहरू पनि तपाईँको छेउमा पर्नु पर्ला कि भनेर बजेट माग्न आउलान्। तर बानी यस्तो परिसक्यो, अघि नै पनि देखियो। सकौँ मान्यज्यू? सक्छु मैले अब के अरे 1 मिनटमा सकिहालेँ मैले। यस्तो अवस्था भइसक्यो सत्ताको कि सत्ता एमसिसीको मात्रै पक्ष र विपक्षमा छ भनेको जेमा पनि हुन्छ र हुँदैन भन्ने क्रममा जता पनि हुन्छ भन्न तयार छ, जता पनि हुन्न भन्न तयार छ। आदि सधैँ हुन्छ भन्छ, आदि सधैँ हुन्न भन्छ। यहाँ बस्या छ हुन्छ भन्छ, बाहिर गएर हुन्न भन्छ। यहाँ बस्या छ अर्थ मन्त्रालय ठिक छ चलाएको छ भन्छ, बाहिर गएर के भन्दाखेरि सडकको जुलुसमा गएर अर्थ मन्त्रालय मुर्दाबाद भनेर हिँड्छ। यस्तो सत्ताबाट कसरी चल्ला? कमसेकम अर्थमन्त्रीजी तपाईँप्रति ईर्ष्या छैन, तर कमसेकम सत्ताको पार्टी एउटा ठाउँमा उभियोस्। कहाँ उभिन्छ? हरेक चिजमा हुन्छ हो कि हुन्न हो एक ठाउँमा उभियोस् अनि जनतालाई त्यस पछाडि आश्वस्त गर्न सक्छ। यसरी अराजक सत्ताले आजको परिस्थितिलाई नियन्त्रण गर्न सक्दैन, जनतालाई आश्वस्त गर्न सकेन भने देशले दुर्भाग्य बेहोर्नुपर्छ। त्यही म सबैको अगाडि सभामुख मार्फत त्यस कुरामा ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु।
उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ सक्नु पर्नेछ। सर्वप्रथम मान्य श्री दिव्यमणि राज भण्डारी। सम्मान्य सभामुख महोदय, हाम्रो सिद्धान्त अनुसार सधैँ ऋण भनेको अति आवश्यक परेको बेला र तिर्नु सक्ने हिसाबले मात्रै ऋण लिनुपर्छ भन्ने छ। पुराना कहावतहरू, पुराना तरिकाबाट हामी जसरी जान्थ्यौँ त्यो पुर्खौँदेखिको, विशेष गरी यो पूर्वतिरको हाम्रो गाउँ पहाडतिरको जुन व्यवस्था थियो त्योबाट पनि आउँछ। जब सकिँदैन मान्छे तल ओर्लिँदै गर्थे। अब म यस परिस्थितिमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले अहिले कोरोनाको कारणले व्यवस्थापन गर्न सकिरहेको छैनौँ। 10 अर्ब खर्च भयो, त्यसको हिसाब हामीले दिन सकेको छैन। जनता आक्रोशित छ र हामीले सब यो ऋण उठाइकन खालि केमा खर्च गर्ने हो? एकाउन्टेबिलिटी कहाँ हुनसक्छ? अर्को कुरा के छ भने अहिलेको परिस्थितिमा हामीले हामीसँग उठाउनु पर्ने रकमहरू, राज्यले उठाउन सक्ने रकमहरू, अस्ति पनि मैले भने न्यायालयले गरेका निर्णयहरू, सबै अरू ठाउँबाट आउनुपर्ने रकमहरू, सबै यो चिज उठाएर सरकारलाई आफ्ना आवश्यकता भएका खर्चहरू किन गर्न सक्दैन? त्यस्तै गरी अहिलेको अवस्थामा पुँजीगत खर्च धेरै हुन सक्दैन, चालु खर्चमा बेसी जान्छ। पुँजीगत खर्चमा हुन सक्यो भनेदेखि रेट अफ रिटर्न हुनसक्छ कि, तर अहिले त्यो परिस्थिति त्यो पनि देखिँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ यत्रो रकम हामीले राष्ट्रिय ऋण उठाउन आवश्यकता छैन। हामी समयमा हुनुपर्छ, हामीमा सरकारको काम गर्ने क्यापेसिटी बढ्न सक्नुपर्छ र हामीले आफ्नै सम्पत्तिहरू जहाँ छन् त्यो उठाउन सक्नुपर्छ। त्यो चिज अस्ति पनि मैले भनेको थिएँ, मेबी सब्जेक्ट नमिलेर होला, मन्त्रीजीले जवाफ दिनु भएन। र अर्को चिज, जब यसरी ठुलो रकम चाहिँ सरकारले उठाइसकेपछि बजारमा समस्या पर्छ। उहाँले त हुँदैन भन्नुहुन्छ, तर व्यवहारमा सधैँ त्यही चिज छ। त्यसैले गर्दा म यत्रो रकम चाहिँ राष्ट्रिय ऋण नउठाउनुको निम्ति विशेष अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री भरत कुमार शाह र यसपछि मान्य शेरबहादुर तामाङ। सम्मान्य सभा महोदय, सर्वप्रथम हाम्रो मान्य श्री मिनेन्द्र प्रसाद रिजालज्यूले राख्नुभएको जो प्रस्ताव छ त्यसलाई म समर्थन गर्न चाहन्छु। र सर्वप्रथम अर्थमन्त्रीजीले यसपटक राष्ट्र ऋण उठाउने 2 खर्ब 25 अर्ब कुराहरू गर्नुभएको छ। अब ऋणै लिनुहुन्न भन्ने त कसरी भन्ने? र हामी ऋणमा डुब्दा तिर्न नसक्ने स्थिति आउँछ कि भन्ने डर मात्रै हो। अहिले हाम्रो हामीले अब यो वित्त व्यवस्थापनमा 1 खर्ब 72 अर्ब 69 करोड राखेका छौँ। यो करिब 11.7% हो। तर भोलि गर्दा पाकिस्तानको जस्तै स्थिति आउला। आज तिनीहरूको वित्त व्यवस्थापनमा 50%, टोटल बजेटको 50% गर्नुपर्छ। उनीहरू त्यति परेशान छन्। त्यस्तै नहोस् भन्ने हाम्रो चिन्ता मात्रै हो। त्यसकारण यो आज हामीले यो साल हाम्रो आजसम्मको, मैले अस्ति पनि भने, आन्तरिक ऋण 5 खर्ब 91 करोड 5 खर्ब 91 अर्ब 92 करोड 4,43,411 रुपियाँ, यति हो। आजको दिनसम्म यति छ हाम्रो टोटल आन्तरिक ऋण। यो 2 खर्ब पनि थपिने नै हो। हामी तुरुन्त तिर्न सक्ने अवस्थामा छैनौँ। सर्ट टर्मको लोन हो। र त्यसकारण हामीले यति धेरै बजारबाट पैसा उठाउँदाखेरि भोलि ब्याङ्कहरूमा पैसा नहुँदा हुँदैन। ब्याङ्कहरूमा पैसा हुँदा नभने कर्जा पाउँदैनन्। कर्जा नपाएर उद्योगहरू चल्दैन। त्यति मात्रै हुँदैन। र जब ब्याङ्कहरूले पैसा पाउँदैनन् र उनीहरूले ब्याजहरूमा बढाउन लाग्छन्, कर्जाको ब्याज पनि बढाउँछन् र उसको ब्याज डिपोजिट पनि ब्याज बढाउँछन्। र त्यो डिपोजिटको ब्याज बढ्यो भने त्यसले अर्को कहाँ हान्छ भने शेयर बजारमा हान्छ। फेरि
जब डिपोजिटको ब्याज बढ्छ तब के छ भने मान्छेहरूले ब्याङ्क डिपोजिट गर्नतिर जान्छन्, सेयर किन्न छोड्छन्। त्यसकारण त्यहाँ पनि अर्को मार त्यहाँ पनि पर्छ। त्यसकारण यसले ठुलो फेरि हान्छ यसले। त्यसकारण मैले यो हाम्रो यो ऋण जो आन्तरिक ऋण छ यसै पनि करिब 6 खर्ब छ। त्यसलाई म पनि अझ यत्रो थपिँदाखेरि धेरै नराम्रो अवस्थामा जान्छ कि भन्ने हामी सबैलाई चिन्ता हो। र एउटा सिद्धान्त पनि 5% को भन्दा कम हुने जो हाम्रो सिद्धान्त छ त्यो त्यसले पनि हामीले नेपाली काङ्ग्रेसकोमा एउटा रामशरण महतको अध्यक्षतामा गठन गरेका थियौँ। हाम्रो डाक्टर साहबहरू सबै हुनुहुन्थ्यो। त्यसमा पनि हामीले 1 खर्ब 50 अरबको बराबर हुनुपर्ने हामीहरूले त्यसमा लेखेका थियौँ। र 5% भन्दा कमको कुरा गर्ने हो भने पनि 1 खर्ब 80 अर्ब बराबरको हुनुपर्ने हो। र यो 2 खर्ब 25 अरबको छ। यसले गर्दाखेरि आगामी बजेटलाई पनि असर गर्नेछ, किनभने यो सर्ट टर्म हो। हामी तिर्न सक्ने छौँ कि छैनौँ, तिर्नु परे पनि यत्रो ऋण तिर्नु पऱ्यो र फेरि हामीसँग राजस्व र अरू कति बच्छ र फेरि बजेट बनाउनमा साङ्ग्रिम छ बजेट हाम्रो बनाउनमा। त्यसकारण यो पुँजीगत खर्च हुने होइन, यो चालु खर्च हुने हो। हुन त फेरि धेरै केही अर्थशास्त्रीहरूले भन्छन् यो चालु खर्च सबै सके मात्र चालु खर्च सबै नराम्रो हुँदैन, चालु खर्चले रोजगारी पनि बढाउँछ भन्छन्। तर हामीले त्यो रोजगारी बढाउने किसिमको मात्रमा जाने होइन। पुँजीगत खर्चले हामीले पुँजी बढाउने हो, उद्योग धन्दा सबै व्यवसाय बढाउने हो। त्यहीतिर हामीहरू बढी ध्यान दिनुपर्छ भन्ने कुरा मैले यहाँ भने। धन्यवाद। मान्य श्री शेरबहादुर तामाङ र यसपछि मान्य श्री सूर्यप्रसाद पाठक। सम्माननीय सभामुख महोदय, हामी विगत निकै अगाडिदेखि राष्ट्र ऋण उठाउने विधेयक पारित गर्दै आइरहेका छौँ। फेरि पनि पारित गर्छौँ, पेश हुन्छ। निरन्तर कति सालसम्म जान्छ? हामी ऋणैमा चल्नुपर्ने। विभिन्न प्रतिष्ठानहरूले आफ्नो ब्यालेन्स सिट तयार गर्छ। ब्यालेन्स सिट तयार गर्न आय र व्ययको अनुमान गरिन्छ। अनि आय र व्यय मिलाउनको लागि यसो हिसाब राखिन्छ। त्यस्तै अर्थ मन्त्रालयले सबभन्दा पहिला व्ययको अनुमान भयो। फलान ठाउँमा यति दिनुपर्ने, पालिकालाई अनुदान यति दिनुपर्ने, स्थानीय तहमा अरूमा यति जानुपर्ने, प्रदेशमा यति जानुपर्ने, अन्य खर्च यस्तो हुने, साधारण खर्च यति जाने, सबै अनुमान गर्दै जाँदाखेरि धन्नै 14 खरबको हाराहारी पुर्याउनु भयो। त्यस पछाडि आय के होला भनेर हिसाब गर्दाखेरि त्यही 8-9 खरबभन्दा बढीको हिसाब निक्लेन। त्यस पछाडि ब्यालेन्स सिट तयार गर्दा के गर्ने त भन्दा 5 खरब 24 अरबको चाहिँ अब ऋण लिने भनेर चाहिँ हामीले यतापट्टि आयमा जोड्यौँ। त्यसपछि ब्यालेन्स सिट तयार भयो। त्यसपछि 5 खर्ब 24 अरब ऋण लिन्छौँ हामी। त्यसमध्ये अब 2 खर्ब 25 अरब चाहिँ आन्तरिक ऋणको कुरा आज जुन हामी पारित गर्दैछौँ। यसो हुँदाखेरि यो ऋण हामीले जुन प्राप्त गर्छौँ, गत आर्थिक वर्षमा पनि ब्यालेन्स सिटमा कहीँ न कहीँ त्रुटि भयो। त्यो त्रुटि भएको कारणले आज स्थानीय तहमा गएको हामीले जति अनुदान स्थानीय तहमा पठाएको थियौँ, आज 753 स्थानीय तह छ। तिनले हामीले पठाएको सिलिङको बेसमा तिनले योजना बनाएको थियो हिजो यही चालु आर्थिक वर्षमा। र पछाडि हामीले पैसा पठाउन सकेनौँ। पैसा पठाउन नसकेको कारणले तिनका योजना पनि अब बहुवर्षे हुँदैछ। साना 5 लाख 10 लाख 2 लाखका योजना पनि अब बहुवर्षे हुँदैछ। किनभने हामीले जति पैसा भनेका थियौँ त्यो पठाउन सकेनौँ। हामीले केन्द्रमा 2 खर्ब बजेट घटाए पछाडि हामीले स्थानीय तहमा पनि घटायौँ र हरेक तहमा जाने बजेटहरू पनि हामीले पठाउन सकेनौँ। त्यस कारणले आय र व्ययको अनुमान अलिकति यथार्थपरक हुन सक्यो भने यसले हामी वास्तवमा जुन स्थिति छ हाम्रो आजको मुलुकको अर्थतन्त्रको, यसलाई बरु थोरै खर्च गरौँ। मितव्ययताको कुरा ल्याएको छ, धेरै धन्यवाद छ। धेरै मितव्यय बनाउनको लागि धेरै काम गरिराख्नु भएको छ। त्यसको लागि सरकार अर्थ मन्त्रालयलाई धन्यवाद छ। तर पनि तपाईँको चाहिँ यो अलिकति हामीले हिसाबमा नमिलाउँदाखेरि खरबौँको ऋणमा हामी पर्नुपर्ने र यो ऋण तिर्ने व्यवस्था हामी नहुने हुँदाखेरि आगामी दिनमा हामीले अरू आय गर्नेतर्फ हामीले केवल भन्सार करमा मात्रै भर पर्नुपर्ने, अधिकतर आएको हिस्सा चाहिँ भन्सारबाट उठ्ने रकममा भर पर्नुपर्ने स्थिति हामी जबसम्म रहन्छ तबसम्म यस्तो खालको विधेयक हामीले ल्याइरहनु पर्ने हुन्छ। त्यसैले यो विधेयक नल्याउने तर्फको कहिलेसम्मको लक्ष्य छ, यो पनि अलिकति आएदेखि राम्रो हुन्थ्यो। धन्यवाद।
मान्य श्री सूर्यप्रसाद पाठक र यसपछि मान्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, हामीले कुनै नौलो प्रस्ताव, अचम्मको प्रस्तावमा छलफल गरिरहेका छैनौँ। यो राष्ट्र ऋण उठाउने विधेयकमा छलफल गरेका छौँ। हामी सबै बुझ्छौँ, सबै देशले अथवा अधिकांश देशहरूले आफ्नो बजेट निर्माण गर्दा 100% प्रफिट ब्यालेन्स सिटमा गरेका हुँदैन, ऋण लिएका हुन्छन्। सबभन्दा ठुलो औद्योगिक देश भन्ने जापान जस्तो देशमा पनि 32.5% त्यो चाहिँ ऋणबाट कभरेज गर्ने हिसाबले लिएर आएको हुन्छ। त्यस कारण बडा अनौठो ढङ्गले यो विषयवस्तु हो कि भन्ने हिसाबले प्रस्तुत हुनु आवश्यक छ जस्तो मलाई चाहिँ लागेन। तर एउटा प्रश्न चाहिँ सधैँ उठ्ने गरेको चाहिँ के हो भने हामीले लिएको ऋण खर्च चाहिँ कहाँ हुन्छ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यदि यो ऋण रोजगारी सिर्जनामा खर्च हुन्छ, यो प्रतिफल दिने योजनाहरू निर्माण गर्ने कुरामा खर्च हुन्छ, पूर्वाधार निर्माण गर्ने कुरामा खर्च हुन्छ र महत्त्वपूर्ण कुरा आम्दानी वृद्धि गर्ने कुरामा खर्च हुन्छ नि, यो स्वाभाविक हुन्छ। तर कहिलेकाहीँ मानिसहरूले आशंका गरे जस्तै ऋण लिएर घिउ खाने भने जस्तै ऋण लिएर त्यसलाई खालि प्रशासनिक खर्चमा अन्य खर्चमा मात्रै हामीले लगानी गऱ्यौँ भने त्यो चाहिँ अलिकति नागरिकप्रति अलिकति के गरे जस्तो, अलिकति व्यवहार नमिलेको जस्तो देखिन सक्छ। त्यस कारणले ऋण लिने कुराप्रति धेरै आत्तिहाल्नुपर्ने, आतङ्कित भइहाल्नुपर्ने, उत्तेजित भइहाल्नु मैले खास कारण देख्दिनँ। किन मित्रहरूलाई थाहा छ, उहाँले राम्रो इकोनोमीको विद्यार्थी पनि हुनुहुन्छ, हेर्नुभएको छ, दुनियाँ बुझ्नुभएको छ, उहाँलाई राम्रोसँग थाहा छ। तर आलोचना त गर्नै पऱ्यो, यो स्वाभाविकै कुरा होला भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो अर्थमन्त्रीलाई मैले सुरुमा पनि भनेको थिएँ, यति बेला तपाईँले खुट्टा टेक्ने बेला हो र यति बेला आन्तरिक र बाहिर ऋण परिचालन नगरेसम्म हामीले यो कोरोना कोभिडकोसँग लडाइँ लड्ने र त्यसपछि पूर्वाधार निर्माण गर्ने कुरामा जान सक्दैनौँ। यसका लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले सुझाव राख्न चाहेँ। सबैलाई थाहा छ आज अमेरिकन नागरिकहरू थाप्लोमा कति ऋण बोक्छन्, जापानी नागरिकहरू थाप्लोमा कति ऋण बोक्छन्, अन्य देशका नागरिकहरू थाप्लोमा कति ऋण बोक्छन्, हामी सबैले बुझेका छौँ। हाम्रोमा ऋणको बुझाइ पनि गलत छ। के लेख्छ पत्रिकाले भने प्रति व्यक्ति 35,000 ऋण पुग्यो भन्छ, अनि घरमा बस्ने मान्छेको 3 जना परिवार हुन्छन्, अनि यसो हिसाब गर्नुहुन्छ, ओहो मेरो थाप्लोमा 90,000 95,000 ऋण आइसक्यो भनेर आतङ्कित हुने खालको अथवा अलिकति मतलब त्यसलाई आलोचना गर्ने खालको विषय भन्छ। तर ऋण लिने कुराप्रति हामीले आम्दानी जेनेरेट गऱ्यौँ भने स्वाभाविक रूपमा यो वृद्धि भएर जान्छ र हामीले तिर्न पनि सक्छौँ भन्ने मलाई लाग्छ। तर मैले यो संसदमा कहिलेकाहीँ अचम्मको एउटा अर्थशास्त्रको परिभाषा भेट्न थालेँ आजकल। चाहिँ के भनिन्छ भने सरकार पूर्वाधार निर्माण गर, सरकार रोजगार सिर्जना गर, सरकार कृषिमा लगानी वृद्धि गर, सरकार शिक्षामा व्यापक बजेट बढाई, सरकार आम मान्छेलाई जागिर दे, कोरोना टेस्ट पिसिआर अमेरिकाले कति लेभलमा गर्छ, जापानले कति लेभलमा गर्छ, बेलायतले कति लेभलमा, त्यो छोड दे, तर तैँले सबैको पिसिआर टेस्ट गर, सबै काम तैँले गर। तर दुईवटा काम तैँले पटक्कै नगर। एउटा ऋण पनि नउठाई, उठाए पनि थोरै मात्रामा उठाई, राजस्व पनि नउठाई, राजस्व वृद्धि पनि नगर, राजस्वको दायरा पनि फराकिलो नबनाई। यो गजबको अर्थशास्त्रले दुनियाँमा कहाँ चाहिँ काम गर्छ होला? मलाई लाग्छ यस्तो अर्थशास्त्रले काम गर्यो भने यो अर्थशास्त्रको वकालत गर्ने साथीले नोबेल पुरस्कार चाहिँ साँच्चै पाउनुहुन्छ। मेरो चाहिँ शुभकामना छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद।